सबैलाई गुड इभिनिङ भन्दै आजको दुईटा प्रश्नको आन्सर कसरी लेख्ने भन्ने विषयमा फिडब्याकिङ सहित म यहाँ उपस्थित भएको छु। मेरो स्क्रिन सेयर सबैले देखिरहनु भएको छ नि है, देखिरहनु भएको छ भने म अगाडि बढ्छु। हेलो, कसैले देखिरहनु भएको छ कि के छ? ठिक छ। हामीहरूले आज दुईवटा प्रश्नको उत्तर कसरी लेख्ने भन्ने विषयमा यानि यहाँ छलफल गर्नेछौँ। पहिलो प्रश्न रहेको छ, कोष व्यवस्थापन भनेको के हो? नोट कोषमा देखिएका मूलभूत समस्याहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ। कोष व्यवस्थापनको कुरा गर्दाखेरिमा कोष भनेको चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको लागि ब्याङ्क वित्तीय संस्थाहरूले जुन जुन स्रोतबाट नगद पैसा सङ्कलन गर्छन् त्यसलाई हामी कोष भन्छौँ। र त्यही कोषलाई कसरी व्यवस्थापन गर्ने, कसरी लगानी गर्ने भन्ने कुराहरू नै कोष व्यवस्थापनको दायराभित्र पर्दछ। र हामीलाई यहाँ कोष व्यवस्थापन भनेको के हो र नोट कोषमा देखिएका मूलभूत समस्याहरू भनेर प्रश्न रहेको छ। त्यस कारणले गर्दा पहिला कोष व्यवस्थापनको कुरा गरौँ। मैले अलिकति स्याम्पलिङको बेसमा केही पोइन्टहरू पनि टिपेर ल्याएको छु। अब कोष व्यवस्थापनलाई कसरी डिफाइन गर्ने, होइन कसरी व्याख्या गर्ने भन्दाखेरिमा, कोष व्यवस्थापन भनेको वित्तीय संस्थाहरू विशेष गरी ब्याङ्क र अन्य वित्तीय संस्थाहरूले आफ्ना वित्तीय स्रोतहरूको प्रभावकारी व्यवस्थापन गर्ने प्रक्रिया हो। यसमा ब्याङ्कको तरलता, पुँजी, सम्पत्ति र दायित्वहरूलाई समुचित रूपमा व्यवस्थापन गर्ने कार्यहरू समावेश हुन्छ भनेर चाहिँ हामी यसरी डिफाइन गर्न सक्छौँ। कोष भनेको चाहिँ तपाईँको, अहिले पनि मैले भने, ब्याङ्क वित्तीय संस्थाहरूले निक्षेपबाट, सेयर धनीहरूबाट, सेयरबाट ऋण उपकरणहरू जारी गरेर चाहिँ ऋण सयपट्टिको रूपमा र तपाईँको चाहिँ नि फी बेस्ड सर्भिसहरू प्रोभाइड गरेर कमिसन सेवा शुल्कको रूपमा कोष रकमहरू सङ्कलन गर्दछन्। र यसरी सङ्कलन गरिएको रकमलाई नै कोष भनिन्छ भने, कोषको व्यवस्थापन भनेको चाहिँ यसरी सङ्कलन गरिएको कोषलाई कर्जा लगानी गर्ने र लगानी गर्ने र व्यवस्थित रूपमा चाहिँ परिचालन गर्ने। त्यस कारणले यसमा ब्याङ्कको तरलता व्यवस्थापन गर्ने, पुँजीको व्यवस्थापन गर्ने, सम्पत्ति तथा दायित्वहरूको व्यवस्थापन गर्ने जस्ता कुराहरू चाहिँ कोष व्यवस्थापनमा समावेश हुन्छ। त्यस कारणले हामी कोष व्यवस्थापनलाई त्यो तरिकाले पनि व्याख्या गर्न सक्छौँ। सो त्यही भएर यहाँ अलिकति चाहिँ हामीले कोष भनेको के, कोषको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा चाहिँ यसरी परिभाषित गर्न ठिक हुन्छ जस्तो लाग्छ है। त्यही कुराहरूलाई लिएर चाहिँ उपस्थित भएको छु। र हामीले विशेष गरेर कोष व्यवस्थापनका उद्देश्यहरू, प्रमुख उद्देश्यहरू के हुन्छन् त भन्दा, तरलताको व्यवस्थापन, होइन, ब्याङ्कहरूले आफ्नो ग्राहकहरूको माग अनुसार रकम भुक्तानी गर्न। र यसमा हामी अर्को एउटा कुरा पनि थप्न सक्छौँ कि ग्राहकले मागेको बखत रकम भुक्तानी गर्न र लगानीका अवसरहरूलाई चाहिँ नि लगानीका अवसरहरू प्राप्त गर्नको लागि पनि पर्याप्त तरल सम्पत्तिहरू व्यवस्थापन गर्नुपर्छ। त्यसलाई, त्यो चाहिँ एउटा प्रमुख यसको चाहिँ उद्देश्य रहेको छ भने, अर्को भनेको तपाईँको चाहिँ जोखिम व्यवस्थापन। कोष व्यवस्थापन गर्नु भनेको के हो त भन्दाखेरि, ब्याङ्कहरूले जोखिमलाई व्यवस्थापन गर्नु हो। ब्याङ्कको चाहिँ सञ्चालनगत जोखिम, तरलता जोखिम, कर्जा सम्बन्धी जोखिम, ब्याज दर जोखिम लगायतका विभिन्न प्रकारका जोखिमहरू हुन्छन्। उपलब्ध कोषलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्ने र त्यसको व्यवस्थापन मार्फत चाहिँ ब्याङ्कको समग्र जोखिमलाई न्यूनीकरण गर्ने काम भनेको चाहिँ, त्यो उद्देश्य भनेको कोष व्यवस्थापनको अर्को उद्देश्य हुन्छ। त्यसपछि अर्को हाम्रो नाफा अभिवृद्धि, ब्याङ्कको कोष, ब्याङ्कले सङ्कलन गरेको कोषलाई सही उपयोग गर्ने
नाफा अधिकतम गर्ने र जोखिम न्यूनीकरण गर्ने भनेको चाहिँ तपाईँको ब्याङ्कको कोष व्यवस्थापनको अर्को प्रमुख उद्देश्य हो भनेर हामी भन्न सक्छौँ। र अर्को पुँजी पर्याप्तता भनेको चाहिँ नियमनकारी निकायले जस्तो नेपाल राष्ट्र ब्याङ्कले तोकिदिएका रिजर्भ आवश्यकताहरू पुरा गर्नको लागि होइन र पुरा गर्ने र पुँजी पर्याप्तताहरू कायम गरेर समग्र ब्याङ्कको वित्तीय स्थायित्व वित्तीय अवस्थालाई चाहिँ सबल बनाउने सक्षम बनाउने काम भनेको चाहिँ कोष व्यवस्थापन हो भनेर चाहिँ हामी त्यसरी पनि यसलाई व्याख्या गर्न सक्छौँ। अब यसलाई सरस्वती बुझ्दाखेरि हामी के भनौँ त भन्दाखेरिमा कोष व्यवस्थापन भनेको ब्याङ्कको कोष होइन ब्याङ्कको आफ्नो कोषको लगानी गर्ने आफ्नो कोषको परिचालन गर्ने सम्बन्धी कार्यहरू हो। ब्याङ्कहरूले विभिन्न स्रोतहरूबाट रकम फन्ड कोष सङ्कलन गरेका हुन्छन्। यस्ता कोषहरूलाई चाहिँ अधिकतम नाफा आर्जन गर्ने र जोखिम कम गर्ने तरिकाले परिचालन गर्ने सम्बन्धी सम्पूर्ण कार्यहरूलाई नै कोष व्यवस्थापन भनेर भनिन्छ। कोष व्यवस्थापनका निम्न उद्देश्यहरू हुन्छन् भनेर हामीलाई चाहिँ यति कुराहरू चाहिँ हामीले यसमा लेख्यौँ भने उपयुक्त हुन्छ होला जस्तो लाग्छ है। अब हामी अर्को पाटोमा जाउँ। नोट कोष सञ्चालनमा देखिएका मूलभूत समस्याहरू के हुन् भनेको छ। यो कोष व्यवस्थापनसँग जोडेर सोधेको छ। कोष व्यवस्थापन र नोट कोष व्यवस्थापन चाहिँ अलिकति नोट कोष सञ्चालन भनेको चाहिँ अलिकति फरक पाटो हो है। यो पहिलो क्वेसन र दोस्रो क्वेसन चाहिँ इन्टरलिङ्क छैन यसमा चाहिँ होइन। यसमा चाहिँ नोट कोष सञ्चालनमा देखिएका समस्या भनेको चाहिँ विशेष गरेर नेपाल राष्ट्र ब्याङ्कले नेपालभर होइन नेपाली मुद्राको सहज आपूर्तिको लागि एउटा कोष खडा गरेका छ नेपाली मुद्रामा, त्यसलाई हामी नोट कोष भन्छौँ होइन। र त्यो नोट कोष मार्फत चाहिँ सरकारी खर्चहरूको भुक्तानी गर्ने राजस्वहरू सङ्कलन गर्ने कामहरू चाहिँ गर्छ। र नेपाल राष्ट्र ब्याङ्कले आफ्ना 8वटा कार्यालयहरू, नेपाल ब्याङ्कका 26वटा कार्यालयहरू र राष्ट्रिय वाणिज्य ब्याङ्कका 45वटा कार्यालयहरू गरेर कुल 79वटा स्थानहरूमा नोट कोष सञ्चालन गर्दै आएको छ होइन। भनेको चाहिँ नोट कोष भनेको कसरी बुझ्नु पर्यो भने यो एउटा कोष हो होइन जुन राष्ट्र ब्याङ्कले चलाइरहेको छ, सञ्चालन गरिरहेछ, खडा गरेको छ। केका लागि त भन्दाखेरिमा चाहिँ तपाईँको नेपालभर होइन नेपाली मुद्राको सहज आपूर्तिका लागि कुरा बुझ्नु नि। नेपालभर नेपाली मुद्राको सहज आपूर्तिका लागि खडा गरिएको कोष हो होइन। र यस कोषको चाहिँ कसरी सहज आपूर्ति हुन्छ त नि भनेर नेपालभर नेपाली मुद्राको सहज आपूर्ति कसरी हुन्छ त नि भन्दाखेरिमा सरकारले भुक्तानी गर्नुपर्ने होइन खर्चहरू चाहिँ सरकारले चेकको माध्यमबाट भुक्तानी गर्नुपर्ने खर्चहरूलाई यही कोष यसरी खडा गरेर सञ्चालन गरिएको कोषबाट चाहिँ भुक्तानी गर्ने गरिन्छ। यसरी कोषबाट चाहिँ भुक्तानी गरेपछि के भयो त भन्दाखेरिमा अर्थतन्त्रमा नेपाली मुद्रा चाहिँ के भयो सर्कुलेट भयो र यो तरिकाले चाहिँ तपाईँको कोष सञ्चालन गरिन्छ। साथसाथै तपाईँको यसमा चाहिँ अब सरकारको जुन राजस्व सङ्कलन गरिएको हुन्छ त्यो राजस्वलाई पनि यही नोट कोषमा नै राख्ने सरकारको आम्दानी र सरकारको खर्च व्यवस्थापन गर्नको लागि खडा गरिएको कोष हो यो भनेको चाहिँ है। हामीलाई त्यसरी पनि बुझ्न सक्छौँ। र अब हामीलाई सोधेको चाहिँ नोट कोषको परिभाषा सोधेको भन्दा पनि यस्तो नोट कोष सञ्चालनमा के कस्ता समस्याहरू देखिएका छन् भनेर चाहिँ सोधेको हुनाले हामी अलिकति सुरुमा नोट कोष भनेको यस्तो परिभाषा दिएर अनि यति यतिवटा छ भनेर अनि नोट कोष सञ्चालनमा देखिएका मूलभूत समस्याहरू निम्न अनुसार छन् भनेर चाहिँ हामी केही समस्याहरूलाई चाहिँ यसरी राख्न सक्छौँ। जस्तो कि अब नोट कोष त नेपाल राष्ट्र ब्याङ्कका कार्यालयहरू त प्राय जस्तो तपाईँको चाहिँ सहरी क्षेत्रहरूमा छन् होइन। तर देशको सबै स्थानमा नेपाली मुद्राको आपूर्तिको लागि चाहिँ राष्ट्र ब्याङ्कले के गरेको छ त भन्दाखेरि आफ्नो कार्यालय भएको ठाउँमा आफ्नो कार्यालय नभएको ठाउँमा चाहिँ जिल्लाका सदरमुकाम स्थित कार्यालयहरू नेपाल ब्याङ्क लिमिटेड र नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडका सदरमुकाम स्थित कार्यालयहरूमा चाहिँ नोट कोष सञ्चालन गरेको छ होइन। त्यस हिसाबले नेपाल ब्याङ्क र नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कले नोट कोष सञ्चालन गर्छन्। तर त्यो नोट कोषको सम्पत्ति नोट कोषमा भएको सम्पत्ति भनेको कसको राज्यको हो त्यसको जिम्मेवारी कसको हो त नेपाल राष्ट्र ब्याङ्कको होइन। अब यो हिसाबमा अब वाणिज्य ब्याङ्कका नेपाल ब्याङ्कका
कार्यालयहरू त दुर्गम ठाउँहरूमा पनि छन्, होइन, ग्रामीण क्षेत्रहरूमा पनि छन्, जहाँ भवनको व्यवस्थापन, सुरक्षा, यातायात जस्तो पूर्वाधारहरूको अभाव रहेको छ। त्यस कारणले गर्दा हामी त्यसलाई एउटा समस्याको पोइन्ट चाहिँ बनाउन सक्छौँ, होइन। दुर्गम ग्रामीण क्षेत्रमा सुरक्षा, भवन व्यवस्थापन, यातायात जस्ता पूर्वाधारको अभावमा नोट कोषको सञ्चालनमा समस्या देखिनु भन्न सक्छौँ। अनि अर्को कुरा के छ भने, नोट कोष सञ्चालन गर्दा राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कले नोट कोषमा पैसा सकियो भने राष्ट्रिय ब्याङ्कसँग चाहिँ माग्नुपर्छ, क्या, फन्ड माग्नुपर्छ, होइन, र राष्ट्रिय ब्याङ्कले चाहिँ फन्ड पठाउने गर्दछ त्यहाँ। त्यसले गर्दा के हुन्छ कहिलेकाहीँ भने, मागेको बहतमा तुरुन्तै चाहिँ राष्ट्रिय ब्याङ्कले फन्ड उपलब्ध गराउन नसक्दा पनि समस्याहरू चाहिँ देखिएको गरेको छ। त्यही भएर हामीले मागेको बहतमा फन्ड उपलब्ध गराउने कार्यालयले फन्ड उपलब्ध गराउन नसक्नु, अझ यसमा हामीले तुरुन्त भनेर लेख्यौँ भने अझ राम्रो हुन्छ, होइन। मागेको बहतमा फन्ड उपलब्ध गराउने कार्यालयले तुरुन्तै फन्ड उपलब्ध गराउन नसक्नु, त्यो पनि एउटा समस्या, किनभने टाढा छ, होइन, अनि यातायातको व्यवस्था गर्नु पऱ्यो, सुरक्षाको व्यवस्था गर्नु पऱ्यो, अनि माग्दा माग भन्दा भन्दै तत्कालै चाहिँ नगर्ने, अब एक दुई दिन लाग्ने, होइन, अनि लिएर जाँदाखेरि त्यहाँ पुग्ने बेलासम्म अलिकति समस्या हुने छ। अनि अर्को यो झुत्रो नोटको सटाई सम्बन्धी पनि हामी यसमा लेख्न सक्छौँ, होइन। अब नोट कोष सञ्चालन गर्दाखेरिमा चाहिँ चलन चल्ती योग्य नोटहरूलाई मात्रै भुक्तानीको लागि पठाउनु पर्ने र चलन चल्ती अयोग्य नोटहरूलाई चाहिँ भुक्तानीको लागि पठाउन नहुने भन्ने छ नि त। त्यो हिसाबले गर्दा समयमै झुत्रा नोटहरूको सटाई गर्ने र त्यसलाई केन्द्रीय ब्याङ्कमा पुर्याउन नसक्नु पनि अर्को समस्याको रूपमा चाहिँ रहेको छ भने, कहिलेकाहीँ के भइरहेछ भन्दाखेरि, वाणिज्य ब्याङ्कहरूले, नेपाल ब्याङ्कहरूले नोट कोषमा भएको कारोबारको समयमै रिपोर्टिङ नगर्दाखेरिमा, होइन, अब यथाशक्य छिटो रिपोर्टिङ गर्नुपर्छ भनेर चाहिँ भनिएको छ नोट कोष सञ्चालन निर्देशिकामा। तर चाहिँ नि त्यसरी सधैँ समयमै रिपोर्टिङ हुँदैन, नभएको कारणले त्यो हिसाब मिलान चाहिँ ढिलो हुने, होइन, त्यसमा चाहिँ समस्या देखिएको छ भने पनि हामी एउटा पोइन्ट यसमा बनाउन सक्छौँ। अर्को पोइन्ट चाहिँ, नोट कोष सञ्चालन गर्ने कार्यालयमा दक्ष कर्मचारीहरूको अभाव हुनु भन्ने चाहिँ, अब दुर्गम ठाउँहरूमा हुन्छ, होइन, वाइड स्प्रेड ब्रान्चहरूमा छ, अब सबै ठाउँमा कर्मचारीको पर्याप्त उपलब्धता पनि नहुने अनि भएका कर्मचारीहरूमा पनि दक्षताको अभाव हुनु भनेर चाहिँ हामी यसरी नै लेख्न सक्छौँ। अर्को, नोट कोषको सुपरिवेक्षण र अनुगमन प्रभावकारी नहुनु भनेर पनि हामी भन्न सक्छौँ। अब राष्ट्रिय ब्याङ्कले नोट कोषको चाहिँ सुपरिवेक्षण अनुगमन गर्ने भनेको छ भन्नलाई चाहिँ, होइन, गर्न पनि गरिरहेको छ राष्ट्रिय ब्याङ्कले, तर के कहिलेकाहीँ के भने, अब सबै कार्यालयहरूमा नियमित रूपमा पुग्न नसक्ने अनि जान र आउँदाखेरि बढी समय लाग्ने अनि त्यहाँको अलि राम्रोसँग अनुगमन हुन नसक्ने भनेर पनि यसलाई हामी एउटा चाहिँ समस्याको रूपमा चाहिँ लेख्न सक्छौँ। अनि अर्को, प्रचलनमा रहेका नोटहरूको गुणस्तर कमजोर हुनु जसले गर्दा ती नोटहरू छिट्टै बिग्रने वा क्षतिग्रस्त हुने समस्या, होइन, नेपाली नोटहरूको गुणस्तर कमजोरै छ भनेर भन्न सकिन्छ, छिटो मैलिने, छिटो च्यातिने, झुत्रिने, यस्तो समस्याहरूले गर्दा पनि के त भन्दाखेरि नोट कोषको चाहिँ सञ्चालनमा समस्या देखिया छ भनेर हामी भन्न सक्छौँ। र अर्को चाहिँ, बिग्रिएका नोटहरूको फिर्ता प्रक्रिया सुस्त हुनाले बजारमा कमजोर गुणस्तरका नोटहरू प्रचलनमा रहनु पनि हामी यसलाई पनि अर्को एउटा चाहिँ मेजर पोइन्ट बनाउन सक्छौँ। अनि नोट कोष व्यवस्थापनमा समन्वयको अभाव हुनु, होइन, मानव त्रुटिहरू हुनु, प्रक्रियागत त्रुटिहरूले गर्दा पनि समस्या देखिएको छ भनेर हामी भन्न सक्छौँ। ब्याङ्कका शाखाहरूमा कर्मचारीहरू बिचको असङ्गति, होइन, असहमति अथवा मेलमिलाप नहुनु, ढिलासुस्ती हुनु, दक्षताको अभावले समस्या थप जटिल हुनु, यो कुरा पनि हामी एउटा लेख्न सक्छौँ। अनि कहिलेकाहीँ नोटको सञ्चालन गर्ने ब्याङ्कको सिस्टमहरूमा प्राविधिक समस्याहरू देखा पर्ने गर्छन्, होइन, जसले नोट कोष व्यवस्थापनलाई नकारात्मक प्रभाव पार्नु, यो नकारात्मक भए चाहिँ अलिकति टाइपिङ मिस्टेकहरूलाई चाहिँ तपाईँहरूले त्यो अनुसार बुझिदिनु होला, नकारात्मक प्रभाव पार्नु भनेर पनि हामी यसमा जोड दिन सक्छौँ। त्यसपछि नेक्स्टमा छ अर्को, दुर्गम स्थानहरूमा नोट कोष सञ्चालनको लागत उच्च हुनु, होइन, अलिक टाढा टाढा दुर्गम ठाउँहरूमा चाहिँ अब नोट कोष त चलाउनु पर्यो, किनभने नेपाल अब भरि नेपाली मुद्राको प्रचलन त बनाउनु पर्यो, मुद्राको आपूर्ति गर्नु पर्यो, होइन, तर के छ भने अब दुर्गम ठाउँहरूमा चलाउँदाखेरिमा अब लागत, अब त्यहाँ पैसै लिएर जान तपाईँको चाहिँ नि के हुन्छ त भन्दाखेरिमा ठुलो खर्च लाग्ने, सुरक्षाका खर्चहरू हुने, त्यहाँको ब्रान्च अपरेसन गर्न खर्चहरू लाग्ने, यी सबैले गर्दा लागत उच्च हुनु भनेर पनि हामी एउटा समस्या देख्न सक्छौँ। अर्को, नोटको सञ्चालनमा नेपाल राष्ट्र ब्याङ्क, वाणिज्य ब्याङ्कका कार्यालयहरू, नेपाल सरकार र सुरक्षाका लागि नेपाली सेनाहरूबीच प्रभावकारी समन्वयको अभाव हुनु भन्ने कुरा पनि, कहिलेकाहीँ चाहिँ कोअर्डिनेसनको चाहिँ नभएको जस्तो
होइन, समयमा मागेको बेलामा सेनाले चाहिँ नि फन्ड ट्रान्सफरको लागि आर्मीहरू उपलब्ध गराउन नसक्नु होइन, अनि वाणिज्य ब्याङ्कहरूको कार्यालयहरूले चाहिँ समयमा रिपोर्टिङ नगर्नु, राष्ट्र ब्याङ्कले पनि समयमा फन्ड उपलब्ध नगराउनु, यी कुराहरूलाई पनि हामी एउटा जोडेर चाहिँ सम प्रभावकारी समन्वय नहुनु भनेर पनि हामी लेख्न सक्छौँ। र त्यसपछि अर्थतन्त्रको आकार बढेसँगै ठुलो परिमाणमा फन्ड ट्रान्सफर गर्नुपर्दा जोखिम बढ्नु, कस्तो भने अहिले पछिल्लो पटक चाहिँ इकोनोमीको साइज बढिरहेछ होइन, मौद्रिकीकरण बढिरहेछ, अनि हाम्रो चाहिँ अब नोटको दरहरू 1,000को नोट, अब 500को नोट, होइन 100, यसरी यी सबै नोटका दरहरू लिएर जाँदाखेरिमा 50 करोड चाहिँ फन्ड एक ठाउँमा पठाउनु पर्यो भने, अब 50 करोड चाहिँ 1,000कै नोट पठायो भने पनि ठुलो चाहिँ नि भोलुम चाहिँ त्यसको ठुलो हुन्छ कि होइन, त्यसले गर्दा त्यो ठुल्ठुलो भोलुममा चाहिँ फन्ड ट्रान्सफर गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यही अनुसारका रिस्कहरू जोखिमहरू बढिरहेको छ। यो कुरालाई पनि हामी चाहिँ यसरी लेख्न सक्छौँ र यसलाई लास्टमा कन्क्लुडिङ चाहिँ, अथवा देशको भौगोलिक अवस्था, जनतामा नोटको जतन गर्ने बानीको अभाव, अर्थतन्त्रको गतिविधिका आकारका आधारमा नोटको सञ्चालनमा उल्लेखित समस्याहरू देखिएका छन्। यसका समाधानका लागि नेपाल राष्ट्र ब्याङ्कले नोटको सञ्चालन निर्देशिकामा आवश्यक परिमार्जन र संस्थागत तथा नीतिगत सुधारका कार्यहरू गर्नुपर्दछ भनेर हामी यति सिम्पली चाहिँ यसलाई चाहिँ कन्क्लुड गर्न सक्छौँ। जस्तो एउटा नोटको सञ्चालन निर्देशिका 2067 छ कि, राष्ट्र ब्याङ्कले जारी गरिरहेको छ र यही अनुसार चाहिँ नोटको सञ्चालन गर्दै आएको छ। 67 सालमा जारी गरिरहेको छ, हुन त त्यो 71 साल कि 72 सालमा त्यसलाई चाहिँ संशोधन पनि गरिरहेको छ होइन, तर अब त्यसलाई आवश्यक समयसम्म चाहिँ आवश्यक परिमार्जन गर्ने भनेर चाहिँ हामी यसलाई थप व्यवस्थित बनाउने भन्ने कुरा त्यो पनि एउटा यसमा लेख्न सक्छौँ। र अनि त्यसपछि संस्थागत अथवा नीतिगत सुधारहरू गर्ने भन्ने हिसाबले यसरी चाहिँ हामी यो फर्स्ट पार्टको एन्सरलाई चाहिँ हामी टुङ्ग्याउन सक्छौँ है। फर्स्ट एन्सर, फर्स्ट क्वेसनमा चाहिँ के लेखेको छ भने, कोष व्यवस्थापन भनेको के हो र नोट कोषमा देखिएका मूलभूत समस्याहरू के हुन् भनेर हामी यसलाई यही अनुसार चाहिँ यति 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 गर्न सक्यो भने चाहिँ आई थिङ्क राम्रो बेटर हुन्छ होला जस्तो लाग्छ। ठिक छ, यसमा केही छ, कोही केही क्वेरीहरू छ भने चाहिँ यसो पाऊ, नभए अगाडि बढौँ है। के छ, अगाडि बढौँ होइन, नेक्स्ट क्वेसनमा जाउँ है। सुनिरहनु भएको छ कि के छ साथीहरू? ओके, अगाडि बढौँ है। यो खासै जटिल विषय होइन, सिम्पल कुरै छ, नबुझ्ने विषय पनि छैन, बुझ्ने विषय पनि छ। सो अब हामी चाहिँ नेक्स्ट चाहिँमा जाउँ होइन। अब त्यसपछि चाहिँ नि है, अब ल्या, अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ, यो बासेलसँग रिलेटेड क्वेसन छ होइन, बासेल सेकेन्डको परिचय दिनुहोस्, बासेल थर्डले वाणिज्य ब्याङ्कको सञ्चालन जोखिम कसरी गणना गर्ने व्यवस्था गरेको छ उल्लेख गर्नुहोस् भनेर तपाईँको चाहिँ नि सोधेको छ होइन। अब बासेल फर्स्ट, बासेल सेकेन्ड, बासेल थर्ड गरेर चाहिँ तपाईँको चाहिँ तिनवटा बासेल छ होइन। बासेल भनेको चाहिँ के हो भने, यो एउटा कमिटी छ कि होइन, अन्तर्राष्ट्रिय स्तरको, जसलाई हामी बासेल कमिटी अन ब्याङ्किङ सुपरभिजन भनेर बिएसबिएस भनेर पनि भन्छौँ होइन। यो कमिटीले चाहिँ के गरेको छ त भन्दाखेरिमा, 1988मा हो यसको चाहिँ अलिकति सुरुवात भएको, छलफलको सुरुवात भएको होइन। जब ब्याङ्किङ प्रणालीहरूमा ठुल्ठुला जोखिमहरू, ठुल्ठुला सङ्कटहरू, वित्तीय सङ्कटहरूका घटनाहरू भए, त्यसपछि विकसित राष्ट्रका चाहिँ नि सेन्ट्रल ब्याङ्कका व्यक्तिहरू बसेर एउटा कमिटी बनाए होइन। र अनि उनीहरूले के कन्क्लुजनमा पुगे भन्दाखेरिमा चाहिँ, इकोनोमिकमा हुने धक्काहरू, सकहरू होइन, ले ब्याङ्किङ सिस्टमलाई पनि इफेक्ट गरिरह हुन्छ भने, ब्याङ्किङ सिस्टममा समस्या देखिँदाखेरि त्यसले समग्र अर्थतन्त्रलाई पनि नकारात्मक प्रभाव पारेको चाहिँ तथ्यहरू, त्यो विभिन्न वित्तीय सङ्कटहरूले गर्दाखेरिमा विभिन्न अर्थतन्त्रमा जुन आयो वित्तीय सङ्कटहरू, त्यो घटनाहरूले त्यो देखायो। अनि के कन्क्लुजनमा पुग्यो त त्यो कमिटी भन्दाखेरिमा चाहिँ, अर्थतन्त्रमा आउने सङ्कट, अर्थतन्त्रबाट पर्ने धक्काहरूबाट ब्याङ्कलाई जोगाउनको लागि चाहिँ ब्याङ्कले चाहिँ आफ्नो पुँजीगत क्षमता अभिवृद्धि गर्नुपर्दछ, किनभने ब्याङ्कले गर्ने कारोबार सबैमा जोखिम हुन्छ होइन।
ब्याङ्कले जहाँ जहाँ लगानी गर्छ, जुन जुन सेक्टरमा लगानी गर्छ, क्रेडिटको रूपमा लगानी गर्छ होइन, कर्जा लगानी गर्छ, सेयरहरू, बोन्डहरू, डिबेन्चरहरूमा लगानी गर्छ, सम्पत्तिहरू खरिद गर्छ, यो सबै चाहिँ त ब्याङ्कले गरेका लगानीहरू ब्याङ्कको सम्पत्तिहरूमा चाहिँ जोखिम हुन्छ होइन। र भोलि अलिकति सङ्कटको अवस्था आयो भने त्यस्ता जोखिमहरूले गर्दा ती सम्पत्तिहरूको मूल्य गिर्ने, खस्ने होइन, अनि समयमा कर्जा नउठ्ने, यस्ता कारणहरूले गर्दा ब्याङ्कको प्रत्यक्ष रूपमा केमा प्रभाव पार्छ त भन्दाखेरिमा नाफामा, अनि नाफाले केमा प्रभाव पार्छ त पुँजीमा होइन। त्यस कारणले गर्दाखेरिमा यस्ता सम्पत्तिहरूसँग भएका जोखिमलाई कभर गर्नको लागि चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले पर्याप्त मात्रामा पुँजीको चाहिँ व्यवस्था गर्नुपर्छ, ताकि त्यस्ता चाहिँ धक्काहरू, त्यस्ता चाहिँ झुक्काहरू आउँदाखेरिमा चाहिँ आफ्नो पुँजी बलियो भयो भने त्यो बलियो पुँजी भएका ब्याङ्कहरूलाई कम असर पर्छ, त्यस कारणले पुँजी चाहिँ त्यही अनुसार व्यवस्थापन गर्नुपर्छ भन्ने कन्क्लुजनमा पुगेर उनीहरूले 1998मा एउटा चाहिँ सहमति जस्तो होइन, एउटा प्रिन्सिपल जस्तो डेभलप गरे, जसलाई हामी बासेल फर्स्ट भनेर भन्छौँ होइन। अनि त्यसलाई रिभाइज गरेर 1997, 1997, 1998 पनि यो दक्षिण एसिया, विशेष दक्षिण पूर्वी एसियामा यो थाइल्यान्ड, त्यसपछि मलेसिया होइन सिङ्गापुर होइन, यतापट्टि पनि एउटा चाहिँ त्यो फरेन करेन्सी एक्सचेन्ज, फरेन करेन्सी रिलेटेड क्राइसिस, फिनेन्सियल क्राइसिस देखिएको थियो त्यो, अनि अरू तपाईँको चाहिँ नि क्राइसिसहरू पो पाठ सिकेर फेरि त्यसलाई 1998मा जारी गरेको बासेल फर्स्टलाई फेरि रिभाइज गरेर अझ त्यसलाई थप तपाईँको चाहिँ नि परिमार्जन गरेर बासेल सेकेन्ड भनेर फेरि ल्याए, त्यो चाहिँ 2004मा चाहिँ नि के गरेको त भन्दा त्यो बासेल कमिटीले ल्याएको होइन। अनि बासेल फर्स्ट आयो, नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई इम्प्लिमेन्ट गर्यो नेपालको चाहिँ ब्याङ्किङ सेक्टरमा, बासेल सेकेन्ड आयो त्यसलाई पनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ क्यापिटल एडुकेसी फ्रेमवर्क 2007 डेभलप गर्यो त्यसको बेसिसमा र इम्प्लिमेन्ट गर्यो होइन। र 2007-08मा फेरि के भयो त भन्दाखेरि यो अमेरिकाबाट एउटा चाहिँ रियल इस्टेटमा अत्याधिक लगानी गरेका कारणले रियल इस्टेट धराशायी हुँदाखेरिमा ब्याङ्किङ सेक्टरमा अर्को एउटा ठुलो क्राइसिस देखियो, त्यसलाई 2007-08को क्राइसिस भनेर चाहिँ, फिनेन्सियल क्राइसिस भनेर चाहिँ हामी त्यसको अध्ययन गर्न पाउँछौँ होइन। त्यो भइसकेपछि फेरि बासेल कमिटीले फेरि रिभाइज गरेर होइन अझै यसलाई चाहिँ सुधार गर्नुपर्ने रहेछ भनेर फेरि मापदण्डहरूलाई सुधार गरेर चाहिँ तपाईँको बासेल थर्ड चाहिँ फेरि इस्यु गरेको छ, त्यसलाई अहिले बासेल थर्ड भनिन्छ। त्यसपछि चाहिँ कुनै पनि अकाउन्ट कुनै पनि गरेका छैन, त्यो भएर अहिले बासेल थर्ड छ। र नेपालमा पनि बासेल थर्डको इम्प्लिमेन्टेसनको लागि चाहिँ, कार्यान्वयनको लागि राष्ट्र ब्याङ्कले क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 चाहिँ फेरि जारी गरेर त्यसको अहिले चाहिँ कार्यान्वयन गरिरहेको अवस्था छ होइन। यही पेरिफेरीमा यो क्वेसनको एन्सर चाहिँ घुमिरहेछ होइन। त्यो भएर पहिला हामी बासेल सेकेन्ड भनेको चाहिँ के हो भन्ने कुरा लेख्दाखेरिमा चाहिँ, बासेल सेकेन्ड भनेको ब्याङ्कहरूको वित्तीय स्थायित्व र जोखिम व्यवस्थापनको सुधारका लागि तयार गरिएको अन्तर्राष्ट्रिय मापदण्ड हो, जसलाई बासेल कमिटी अन ब्याङ्किङ सुपरभिजन बिसिबिएसद्वारा विकास गरिएको हो भन्नु पर्यो होइन। बासेल सेकेन्डलाई सन् 2004मा सार्वजनिक गरिएको थियो र यसले 1998मा जारी गरिएको बासेल फर्स्टको मापदण्डको स्थान लिएको छ, त्यसको ठाउँमा यो चाहिँ युज गरिन्छ भनेर। यसका प्रमुख उद्देश्यहरू भनेको के त भन्दाखेरि, ब्याङ्कको जोखिम व्यवस्थापन क्षमतामा सुधार ल्याउनु र वित्तीय प्रणालीमा स्थायित्व कायम गर्नु चाहिँ यसको मेन उद्देश्य हो। र बासल सेकेन्डमा चाहिँ को डेफिनेसन हामीले अलिकति लेख्दा कति लेख्नु त नि भन्दा, तिनवटा पिलरहरू चाहिँ यसमा हुन्छ, तिनवटा स्तम्भहरू होइन, मेन तिनवटा कुराहरू छ यसमा, त्यसको बारेमा हामी एक दुई लाइन चाहिँ लेख्यो भने चाहिँ यसको राम्रो डेफिनेसन चाहिँ बन्ला होइन। जसमा पिलर फर्स्टमा चाहिँ न्यूनतम पुँजी आवश्यकता, यो क्यापिटल चाहिँ मेन्टेन गर्ने भन्ने छ। यसले चाहिँ के भन्छ त भन्दाखेरि, विभिन्न प्रकारका जस्तो क्रेडिट जोखिम, बजार सम्बन्धी जोखिम होइन, सरी कर्जा सम्बन्धी जोखिम, मार्केट रिस्क, बजार सम्बन्धी जोखिम र सञ्चालन जोखिम, यी तिनवटा जोखिमहरूलाई न्यूनीकरण गर्नको लागि चाहिँ न्यूनतम पुँजीको व्यवस्था गर्नुपर्ने नियमहरू तोकेको छ, जसलाई चाहिँ यसको पिलर फर्स्ट भनेर चाहिँ यो बासेल सेकेन्डको पिलर फर्स्टको रूपमा लिइन्छ।
भने अर्को पिलर टू भनेको चाहिँ सुपरिवेक्षकीय समीक्षा प्रक्रिया भन्छ, सुपरभाइजरी रिभ्यू प्रोसेस भन्छ, होइन। ब्याङ्कहरूले चाहिँ आन्तरिक पुँजी मूल्याङ्कन प्रक्रिया, इन्टर्नल क्यापिटल एडेक्वेसी एसेसमेन्ट प्रोसेस आइक्याप, र नियामक सुपरिवेक्षणलाई सुदृढ बनाउँछ भनेर भनेको छ, होइन। ब्याङ्कहरूले आफ्नो जोखिम व्यवस्थापन प्रक्रियालाई नियामक निकायहरूसँग नियमित रूपमा समीक्षा गर्ने। यो भनेको के भने, ब्याङ्कले चाहिँ आफैले एउटा इन्टर्नल क्यापिटल एडेक्वेसी एसेसमेन्ट प्रोसेस पनि डेभलप गर्ने, त्यो अनुसार आफ्नो चाहिँ पुँजीलाई निरन्तर रूपमा के गर्ने त मूल्याङ्कन गर्ने, होइन। हाम्रो रिस्क अनुसार चाहिँ पर्याप्त पुँजी छ कि छैन भनेर ब्याङ्कले आफूले गर्ने, अनि साथसाथै चाहिँ त्यसलाई के त भन्दाखेरि नियामक निकाय भनेको त नेपाल राष्ट्र ब्याङ्कले गर्ने सुपरिवेक्षण, नेपाल राष्ट्र ब्याङ्कले दिने निर्देशनहरूसँग पनि ट्याली गर्ने। र यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले, अब नेपालको केसमा नेपाल राष्ट्र ब्याङ्क भने सेन्ट्रल ब्याङ्कले चाहिँ ब्याङ्कको जोखिम अनुसार उसले चाहिँ क्यापिटल चाहिँ मेन्टेन गरेको छ कि छैन त्यसको समीक्षा गर्छ, र गर्नुपर्ने गरे रहन्छ अथवा गर्दा गर्दै पनि अब यस्तो अरू केही जोखिमहरू क्रिएट हुनसक्छ कि भनेर फेरि तपाईँको के गर्छ त भन्दाखेरि म चाहिँ त्यो अनुसार तपाईँको चाहिँ नि फेरि एड गर्नुपर्ने भयो, होइन, थप्न पर्ने भयो क्यापिटल, त्यो थप्ने काम पनि चाहिँ कसले गर्छ त भन्दाखेरि राष्ट्र ब्याङ्कको अथवा सेन्ट्रल ब्याङ्कको चाहिँ सुपरभाइजरहरूले गर्ने भएर यो चाहिँ ब्याङ्कले आफैले पनि नियमित रूपमा मूल्याङ्कन गर्ने र त्यसलाई चाहिँ नियामक निकायको सुपरभाइजरले दिएको निर्देशनसँग, सुपरभाइजरले गर्ने तपाईँको चाहिँ रिभ्यूसँग ट्याली गराउने, समन्वय गर्ने, र चाहिँ त्यो अनुसार चाहिँ जोखिम व्यवस्थापन भए नभएको चाहिँ रेगुलर रूपमा चाहिँ रिभ्यू गर्ने भन्ने चाहिँ यो अर्को पिलरको चाहिँ यो दोस्रो पिलरले त्यो भन्छ। र तेस्रो पिलर चाहिँ तपाईँको बजार अनुशासन भनेको छ। यसमा चाहिँ ब्याङ्कहरूले बजारमा चाहिँ पारदर्शी रूपमा उपस्थित हुनुपर्छ र आफ्नो वित्तीय अवस्थाहरू, होइन, आफ्नो पुँजीगत क्षमताहरू, जोखिमको स्थितिहरू, यी सबै कुराहरूलाई चाहिँ प्रष्टीकरण गर्नुपर्छ, डिस्क्लोजर गर्नुपर्छ र त्यो अनुशासन चाहिँ कायम गर्नुपर्छ भन्ने कुरा चाहिँ उसले यो पिलर थर्डले चाहिँ भनिरहेको छ, होइन। जसमा चाहिँ ब्याङ्कहरूले आफ्नो वित्तीय स्थितिको बारेमा चाहिँ स्पष्ट पार्ने, होइन, एकुरेट वास्तविकताहरू कायम गर्ने, सठिक जानकारीहरू प्रदान गर्ने भन्ने कुरा चाहिँ भन्छ। भनेपछि यसमा तिनवटा पिलर कसरी बुझाउँ त अब हामी भन्दाखेरिमा तिनवटा पिलर भनेको एउटा चाहिँ तपाईँको फर्स्ट पिलरमा चाहिँ क्रेडिट के अरे कर्जा जोखिम, बजार जोखिम र सञ्चालन जोखिमका लागि चाहिने, त्यो जोखिमलाई व्यवस्थापन गर्नको लागि चाहिने न्यूनतम पुँजीको व्यवस्था गर्ने, होइन। त्यसपछि अर्को भनेको चाहिँ ब्याङ्कले आन्तरिक रूपमा आफ्नो पुँजीको निरन्तर मूल्याङ्कन गर्ने, त्यो प्रक्रिया डेभलप गर्ने र त्यसलाई चाहिँ नियामक निकायहरूसँग नियमित रूपमा चाहिँ छलफल गर्ने अनि आफ्नो पुँजीको चाहिँ समीक्षा गर्ने काम गर्नुपर्छ भन्ने, र अर्को चाहिँ आफ्नो चाहिँ वित्तीय स्थितिको बारेमा चाहिँ बजारमा सबै, होइन, आवश्यक सरकारवालाहरूलाई चाहिँ स्पष्ट सठिक रूपमा जानकारी गराउने भन्ने, यी तिनवटा कुराहरू चाहिँ यो बासेल टूले समेटेको चाहिँ हामी पाउँछौँ। बासेल टूको बारेमा डेफिनेसन दिइरहँदाखेरिमा चाहिँ यति कुराहरू समेटियो भने हुन्छ जस्तो मलाई लाग्छ। अब यसको दोस्रो पार्टमा सोधेको क्वेसन चाहिँ अलिकति टेक्निकल पनि छ, होइन, यसलाई थोरै म बुझाउने कोसिस गर्छु, है, तपाईँहरूले कतिको बुझ्नुहुन्छ। बासेल थर्डले वाणिज्य ब्याङ्कको सञ्चालन जोखिम कसरी गणना गर्ने व्यवस्था गरेको छ भनेको छ। यसलाई हामी टपिक चाहिँ बासेल थर्ड मार्फत वाणिज्य ब्याङ्कको सञ्चालन जोखिम गणना गर्ने व्यवस्था भनेर पनि भन्न सक्छौँ, है। यसमा चाहिँ अब पहिला बासेल थर्ड भनेको चाहिँ के हो, अघि पनि मैले भने, होइन, बासेल थर्ड भनेको चाहिँ के त भन्दाखेरिमा बासेल सेकेन्डको संशोधित संस्करण हो, होइन। पहिला बासेल फर्स्ट आयो 1998 त्यसलाई संशोधन गरेर बासेल सेकेन्ड आयो 2004, बासेल सेकेन्डलाई फेरि संस्करण के अरे संशोधन गरेर फेरि नयाँ संस्करणको रूपमा के आयो त बासेल थर्ड आयो, जसलाई चाहिँ 2010 ब्याङ्कहरूको पुँजी पर्याप्तता, तरलता, जोखिम व्यवस्थापन र ब्याङ्कहरूको चाहिँ समग्र वित्तीय स्थायित्व सुधार गर्ने उद्देश्यले ल्याएको थियो। हेर्नुहोस् त तपाईँको बासेल टूमा चाहिँ
क्रेडिट रिस्क, तपाईँको मार्केट रिस्क र अपरेसनल रिस्कको कुरा गरेका छन्। यसमा तपाईँको लिक्विडिटीको कुरा पनि जोडिया छ यो भाषल थर्डमा, अनि त्यसपछि फिनान्सियल स्टेबिलिटीको कुरा पनि जोडिया छ। विशेष गरी यो फिनान्सियल स्टेबिलिटीको बारेमा अलिक बढी छलफल र बहस हुन थालेको चाहिँ अघि मैले भने नि 2007-08 जुन क्राइसिस आयो नि फिनान्सियल सेक्टरको, हो त्यो क्राइसिसपछि चाहिँ फिनान्सियल स्टेबिलिटीको बारेमा अलिक बढी डिस्कसन चाहिँ हुन थाल्यो। त्यही भएर चाहिँ त्यो कुरालाई तपाईँको एउटा लिक्विडिटी रिस्कलाई पनि एड गरेर अनि फिनान्सियल स्टेबिलिटीलाई पनि एड गरेर त्योसँग सम्बन्धित मापदण्डहरू थपेर चाहिँ तपाईँको चाहिँ बासेल थर्ड चाहिँ ल्याएको छ। र बासेल थर्डमा चाहिँ एउटा के छ भने स्ट्यान्डर्डाइज एप्रोच भन्ने एउटा कन्सेप्ट चाहिँ डेभलप गरिएको छ। त्यो स्ट्यान्डर्डाइज एप्रोचले खास के भन्छ भन्दाखेरिमा ब्याङ्कहरूले गर्ने लगानी गर्ने ब्याङ्कहरूले चाहिँ प्रयोग गर्ने हरेक तपाईँको चाहिँ नि एसेस्टहरूलाई चाहिँ विशिष्टीकृत रूपमा चाहिँ वर्गीकरण गर्नुपर्छ र त्यसको चाहिँ एउटा जोखिम भार, स्ट्यान्डर्ड जोखिम भार चाहिँ सँग त्यसलाई चाहिँ ट्याली गराएर रिस्क चाहिँ क्यालकुलेट गर्नुपर्छ। त्यसरी रिस्क क्यालकुलेट गर्दा स्पेसली तपाईँको चाहिँ लिक्विडिटी रिस्क, मार्केट रिस्क, अपरेसनल रिस्क र क्रेडिट रिस्क होइन, यो चारवटा रिस्क चाहिँ क्यालकुलेट गर्ने, अनि त्यसमा सुपरभाइजरी एडजस्टमेन्ट जुन अघि भने नि तपाईँको चाहिँ नि सुपरभाइजरसँग चाहिँ नियमित छलफल गर्ने, यदि सुपरभाइजरले चाहिँ त्योभन्दा अझ बढी अन्य पे रिस्क देख्यो भने उसले अझ थप चाहिँ यति यो एक्सपोजर भनेर चाहिँ अरू रिस्क पनि थप्न सक्छ। यदि पाँचवटा कुराहरू चाहिँ को समबाट तपाईँको चाहिँ के आउँछ त भन्दाखेरिमा टोटल रिस्क एक्सपोजर भनेको कुल जोखिम भारित सम्पत्ति आउँछ, अनि त्यसको आधारमा चाहिँ कोर क्यापिटल र तपाईँको चाहिँ टोटल क्यापिटल मेन्टेन गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ बासेल थर्डले लिएर आएको छ होइन। सोही अनुसार चाहिँ अब अरू रिस्कको कुरा क्वेसनले सोधेको छैन होइन, यसमा चाहिँ हाम्रो के सोधेको छ त भन्दाखेरि तपाईँको चाहिँ नि अपरेसनल रिस्क, अब यसलाई एउटा बासलसँग ट्याली गरौँ बासल थर्डसँग, अनि बासल थर्डलाई इम्प्लिमेन्ट गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 जारी गरेको छ, त्यो अनुसार चाहिँ यसलाई हामीले कसरी चाहिँ इम्प्लिमेन्ट गरिएको छ भन्ने हिसाबमा चाहिँ हामीले यहाँ लेख्न सक्छौँ। र यसमा तिनवटा तत्त्वहरू चाहिँ यो बासेल थर्डले चाहिँ यो अपरेसनल रिस्क सञ्चालनगत जोखिमको लागि तिनवटा तत्त्वहरू चाहिँ यसले समावेश गरेको छ, जसमा पहिलो तत्त्व हाम्रो बिजनेस इन्डिकेटर भन्छ, दोस्रो तत्त्व चाहिँ इन्टर्नल लस मल्टिप्लायर भन्छ, र थर्ड चाहिँ तपाईँको स्ट्यान्डर्डाइज एप्रोच भन्छ होइन। यो भनेको चाहिँ के हो भन्दाखेरि अलिकति यसको बारेमा तपाईँलाई म बुझाउँछु होइन, यो भनेको चाहिँ तपाईँको के हो भन्दाखेरिमा चाहिँ बिजनेस इन्डिकेटर भनेको चाहिँ तपाईँको अपरेसनल रिस्क भनेको के, पहिला सञ्चालनगत जोखिम भनेको के भन्दाखेरिमा ब्याङ्कको कर्मचारी प्रविधि र प्रक्रिया होइन, कर्मचारी प्रविधि र प्रक्रिया, प्रोसेस पिपुल एन्ड टेक्नोलोजी होइन, यिनीहरूको चाहिँ अप्टिमम समुचित प्रयोग गर्न नसक्दा उत्पन्न हुने रिस्क भन्छ। अनि सँगसँगै यसको किन उत्पन्न हुन्छ त भन्दाखेरिमा तपाईँको इन्टर्नल कन्ट्रोल मेकानिजम, आन्तरिक नियन्त्रण प्रणाली र संस्थागत सुशासनका सिद्धान्तहरू ब्रेक हुँदाखेरिमा तपाईँको के हुन्छ त भन्दाखेरिमा अपरेसनल रिस्क क्रिएट हुन्छ भन्छ होइन। भनेपछि अपरेसनल रिस्कले चाहिँ डाइरेक्ट हिट गर्ने भनेको के हो त भन्दाखेरि ब्याङ्कको इन्कम, बिजनेससँग रिलेटेड भएको भएर बिजनेस इन्डिकेटरलाई चाहिँ यसले के गरेको छ त एउटा इनपुटको रूपमा चाहिँ लिएको छ, जहाँ तपाईँको चाहिँ ब्याङ्कको ब्याज आम्दानी, गैर ब्याज आम्दानी र अन्य सम्बन्धित आम्दानीहरू, अन्य आम्दानीहरूलाई समावेश गर्छ, र त्यो आम्दानीमा कति अपरेसनल रिस्क छ भनेर क्यालकुलेट गर्ने मेथड हो यो होइन। त्यो भएर चाहिँ यसमा चाहिँ के गर्छ त बासेल थर्डले के भनेको छ त भन्दाखेरि बिजनेस इन्डिकेटरमा होइन यो ब्याङ्कको कुल आयलाई एउटा सूचकको रूपमा लिने र त्यसलाई इनपुटको रूपमा प्रयोग गर्ने होइन, अनि इनपुटको रूपमा प्रयोग गर्ने, अनि त्यसपछि तपाईँको के भनेको छ त इन्टर्नल लस मल्टिप्लायर भनेको आन्तरिक क्षतिहरू होइन, आन्तरिक कमी कमजोरीका कारणले हुन सक्ने क्षतिहरू होइन, जस्तो विगतका अनुभव क्षतिहरूको लागि चाहिँ एउटा मल्टिप्लायर, एउटा नम्बर होइन, कति क्षति हुनसक्छ, जुन हाम्रो जुन बिजनेस इन्कम छ बिजनेस इन्डिकेटर अनुसार आउने बिजनेस इन्कमलाई चाहिँ बिजनेस इन्कममा बिजनेस इन्कमसँग एउटा मल्टिप्लायर, एउटा गुणकले मल्टिप्लाई गर्ने र त्यति चाहिँ रिस्क हुन्छ होइन, त्यति चाहिँ रिस्कको लागि आवश्यक
क्यापिटल चाहिन्छ हामीलाई भनेर क्यालकुलेट गर्ने, अनि त्यसलाई फेरि के गर्दा स्ट्यान्डर्डाइज एप्रोच अनुसार चाहिँ वर्गीकरण गर्ने र त्योसँग सम्बन्धित हुने जोखिम भारले मल्टिप्लाई गरेर गुणन गरेर अनि बल्ल के निकाल्ने त अपरेसनल रिस्क निकाल्ने भनेर चाहिँ यो अपरेसनल रिस्क क्यालकुलेट गर्ने कन्सेप्ट चाहिँ त्यो हो। अब त्यो अनुसार नेपालको क्यापिटल एडुकेसी फ्रेमवर्क 15 ले के भनेको छ त भन्दाखेरिमा बिजनेस इन्डिकेटरमा चाहिँ तपाईँको ब्याज आय, गैर ब्याज आय र अन्य आय लिने तर ब्याङ्कको पछिल्लो 3 वर्षको चाहिँ आयलाई समावेश गर्ने, यसमा त्यो आयमा के गर्ने पछिल्लो 3 वर्षको आयलाई समावेश गर्ने भनेको छ। अनि इन्टर्नल लस मल्टिप्लायर जुन त्यो आन्तरिक क्षति का कारणले हुने क्षति भनेर एउटा जुन गुणक निर्धारण गर्ने भनेको छ नि त्यसलाई चाहिँ क्यापिटल एडुकेसी फ्रेमवर्कले 15% चाहिँ मानिदिएको छ, 15% राख भनेको छ। भनेपछि अब के गर्नु पर्यो, ब्याङ्कले विगतको 3 वर्षको चाहिँ कुल आय गणना गर्नु पर्यो अनि त्यो प्रत्येक वर्षको कुल आयलाई 15% मल्टिप्लाई गर्ने अनि त्यसको एभरेज लिने भनेको छ कि, एभरेज लिने अनि एभरेज लिएर जुन एभरेज आउँछ त्यो भनेको चाहिँ सञ्चालनगत जोखिमका कारणले सिर्जना हुने सञ्चालनगत जोखिमका लागि ब्याङ्कले मेन्टेन गर्नुपर्ने के त पुँजी चाहिँ त्यति हो भनेको छ। अनि त्यो पुँजीलाई त्यसको जोखिम भारले मल्टिप्लाई गर्ने अनि बल्ल के गर्ने त भन्दा अपरेसनल रिस्क निकाल्ने। र जोखिम भारले मल्टिप्लाई गर्नलाई हाम्रो क्यापिटल एडुकेसी फ्रेमवर्कले के भनेको छ त भन्दाखेरि यसरी क्यालकुलेट गरेको पुँजीलाई 9.09 ले गुणन गर्ने र अनि जति गुणनफल आउँछ त्यो नै के हो त सञ्चालनगत जोखिम हो भनेर यसरी चाहिँ क्यालकुलेट गर्ने भनेर भनेको छ। अब अहिले मैले भनेको कुराहरूलाई म सरसर्ती पढ्छु, तपाईँले यसमा बुझ्नुहुन्छ होला, ध्यान दिएर हेर्नु होला है। बिजनेस इन्डिकेटर भनेको कुल आयको एक सूचक हो जसमा ब्याज आय, गैर ब्याज आय र अन्य सम्बन्धित तत्त्वहरू समावेश हुन्छन्। बासेल थर्डमा बिजनेस इन्डिकेटरलाई एक प्रमुख इनपुटका रूपमा प्रयोग गरिन्छ जसले ब्याङ्कको आकार र जटिलताका आधारमा सञ्चालन जोखिमको गणना गर्न के गर्छ मद्दत गर्छ। प्रकार र जटिलता किनभने यसको आकार अनुसार यसको चाहिँ इन्कम बढी कम हुन्छ नि त र यसको कम्प्लेक्सिटीको आधारमा इन्कम डिटरमाइन हुने भएको भएर त्यो हुन्छ। क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 ले के भनेको छ त भन्दा ब्याङ्कहरूले गत 3 वर्षको कुल आयहरूलाई समावेश गर्नुपर्छ भनेको छ। भनेपछि अब यो अनुसार के गर्नु पर्यो, ब्याङ्कले गत 3 वर्षको आयलाई लिनु पर्यो पहिलो स्टेप, ठिक छ। अब दोस्रो स्टेपमा चाहिँ के भनेको छ इन्टर्नल लस मल्टिप्लायर, होइन इन्टर्नल लस मल्टिप्लायर भनेको आन्तरिक क्षतिहरूको अभिलेखको आधारमा निर्धारण गरिने एउटा गुणक हो, एउटा एउटा नम्बर होइन। यो गुणक बिआईमा लागू गरेर ब्याङ्कको सञ्चालन जोखिमको पुँजी आवश्यकता निर्धारण गरिन्छ। भनेपछि जुन हामीले तपाईँको चाहिँ यो माथिल्लो चाहिँ कुल आयलाई लियो नि, यो कुल आयलाईमा यो मल्टिप्लायरलाई इम्प्लोइ गर्ने अनि त्यसपछि चाहिँ सञ्चालनगत जोखिमको लागि कति पुँजी चाहिन्छ भने चाहिँ क्यालकुलेट गर्ने यो व्यवस्था गर्दा ब्याङ्कले विगतका अनुभवहरू र आन्तरिक नोक्सानी डाटाको समीक्षा गर्नुपर्छ जसले सञ्चालन जोखिमको सठिक मूल्याङ्कन गर्दछ। अब नेपालमा के छ भन्दाखेरि क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 अनुसार यस्तो गुणकलाई 15% मानिएको छ। हाम्रो क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 हेर्नुहोस् त्यहाँ डाइरेक्टमा 15% मान्नुपर्छ भनेको छ। यानि कि भनेको के त भन्दा ब्याङ्कहरूले गत 3 वर्षको कुल आयलाई 15% गुणन गरी त्यसको औसत निकाली होइन सञ्चालनगत जोखिमको लागि आवश्यक पुँजीको गणना गर्नुपर्दछ। भनेपछि अब पहिलोमा के विगतका 3 वर्षका कुल आय लिने अनि ती कुल आयलाई प्रत्येक वर्षका कुल आयलाई 15% मल्टिप्लाई गर्ने अनि जोड्ने अनि 3 वर्ष भनेपछि 3 ले भाग गर्ने र के निकाल्ने त त्यसरी भाग गर्दाखेरि के आउने भयो त तपाईँको भन्दाखेरिमा सञ्चालनगत जोखिमको लागि आवश्यक पर्ने, यहाँ मैले यहाँ सिलेक्ट गर्छु हेर्नुहोस् है, सञ्चालनगत जोखिमका लागि आवश्यक पर्ने पुँजीको गणना गर्ने। अब यो त पुँजी आयो, यति पुँजी चाहिँ सञ्चालनगत जोखिमलाई चाहिन्छ, रिक्स कसरी निकाल्ने त नि, अब त्यसपछि जोखिमको भ्यालुएसन कसरी गर्ने त नि, अनि यसलाई जोखिमको भारले मल्टिप्लाई गर्ने जुन चाहिँ तपाईँको स्ट्यान्डर्डाइज एप्रोचमा पऱ्यो है। अब स्ट्यान्डर्डाइज एप्रोचको प्रयोग बासेल थर्डले एकीकृत स्ट्यान्डर्डाइज एप्रोचलाई प्रयोग गरी जोखिम गणना गर्ने गर्दछ जसले ब्याङ्कको वित्तीय गतिविधिहरूलाई विभिन्न व्यावसायिक समूहहरूमा वर्गीकरण गर्छ, अघिदेखि भने होइन समूहमा वर्गीकरण गर्ने र त्यस अनुसार जोखिम भारले गुणन गरी सञ्चालन जोखिमको गणना गरिन्छ भनेको छ। अब त्यसरी अघि हामीले निकालेको चाहिँ के त भन्दाखेरिमा हो यो सञ्चालनगत जोखिमको लागि आवश्यक पर्ने पुँजीको गणना भनेपछि
पुँजी निकालियो, अब यसलाई चाहिँ जोखिम भारले के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो, त्यसलाई जोखिम भारले मल्टिप्लाई गरेपछि हाम्रो के आउँछ, सञ्चालन जोखिमको मापन हुन्छ। क्यापिटल एडक्वेसी फ्रेमवर्क 2015 अनुसार ब्याङ्कले सञ्चालनगत जोखिमको लागि गणना गरेको आवश्यक पुँजीलाई, पुँजी हो 9.09 ले, 9.09 जोखिम भारले गुणन गरी सञ्चालनगत जोखिमको मापन गर्दछ भने चाहिँ यसरी चाहिँ बासेल थर्डले चाहिँ के गर्छ त भन्दाखेरि सञ्चालनगत जोखिमको गणना गर्छ। अब त्यो मात्रै भनेर भएन, हामीले चाहिँ नेपालमा चाहिँ बासेल थर्डलाई इम्प्लिमेन्ट गर्नको लागि के गरे हो, क्यापिटल एडुकेसन फ्रेमवर्क 2015 जारी हो त्योसँग मिलाएर चाहिँ यसरी चाहिँ हामीले यसको आन्सर लेख्नु पर्यो। अब यसलाई हामीले निष्कर्षमा के भन्न सकिन्छ त भन्दा, बासेल सेकेन्ड र बासेल थर्ड दुवै ब्याङ्कहरूको जोखिम व्यवस्थापनमा सुधार ल्याउन डिजाइन गरिएका महत्त्वपूर्ण मापदण्डहरू हुन्। बासेल सेकेन्डले ब्याङ्कहरूको जोखिम व्यवस्थापनको आधारशिला राख्न मद्दत गरेको हो भने बासल थर्डले ब्याङ्कहरूको सञ्चालन जोखिमको थप सठिक गणना र व्यवस्थापन गर्न नयाँ तरिका र मापदण्डहरू प्रदान गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले, यो चाहिँ बासल थर्ड हो है, यो तपाईँले यसलाई बासल थर्ड भन्नु होला, बासल थर्डलाई नेपालको ब्याङ्किङ क्षेत्रमा कार्यान्वयन गर्न क्यापिटल एडुकेसन फ्रेमवर्क 2015 तयार गरी सोही बमोजिम ब्याङ्किङ जोखिम भारित सम्पत्तिहरू गणना गर्ने र आवश्यक पुँजी कोष कायम गर्नुपर्ने व्यवस्था गरेको छ भनेर हामी यसलाई चाहिँ यति कुराहरू लेखेर हामी यसलाई चाहिँ के गर्न सक्छौँ त कन्क्लुड गर्न सक्छौँ। ल, मैले यो दुईवटा क्वेसनको चाहिँ आन्सर कसरी लेख्ने भन्ने विषयमा चाहिँ यति कुराहरू गरेँ। साथीहरूले केही नबुझ्नु भएको छ भने एकछिन सोध्नु होला, होइन भने चाहिँ आजलाई चाहिँ हामी एन्टिङ गरौँ। सर धेरै लामो पोइन्ट छ, त्यति कसरी लेख्ने हो? अब तपाईँ के सु तपाईँले के चाहनु भएको, थोरै लेखेर धेरै नम्बर चाहिएको तपाईँलाई? त्यो चाहिँ हुँदैन साथी है, एक्जाममा थोरै लेख्ने धेरै नम्बर ल्याउने भन्ने कुरा चाहिँ हुँदैन। क्वेसनले मागेको चाहिँ चाहिन्छ, दिनुपर्छ, कुरा बुझ्नु हो नि। यो कसले सोध्नु भएको छ, लामो भयो रे अनि त्यसपछि कसरी लेख्ने रे भने, लामो र छोटोको कुरा हुँदैन, क्वेसनले मागेको एन्सर चाहिँ लेख्नुपर्छ। त्यस कारणले गर्दा सकेसम्म आफूले छोटो लेख्न कोसिस गर्ने हो, तर मागेको कुरा लेख्न छुटाउने काम चाहिँ गर्न हुँदैन। चित्त बुझ्यो होला नि साथीलाई चाहिँ मैले भनेको कुरा, चित्त बुझ्यो, एकजनाले लेख्नु भएको छ है। एउटा क्वेसन सोधौँ भनेर भन्नुभएको छ, सोध्नु न, कसले सोध्नुभएको छ, एकजनाले एउटा क्वेसन सोधौँ ब्याङ्किङबाट भन्नुभएको छ, सोध्नु न। सोध्नुहोस् त, कसले हो सोध्न खोज्नुभएको थियो एउटा क्वेसन? स्मृति अधिकारी हो क्या, हो सोध्नुहोस् के छ, नयाँ भने आजलाई चाहिँ हामी सोधे सर माथि भन्नुभएको छ, कहाँ माथि सोध्नु तपाईँले? ए, कागजी मुद्रा किन फाइदाजनक हुन्छ भनेर चाहिँ भन्नुभएको छ। अब यो यस्तो हो, यो भनेको चाहिँ के हो भने, यसलाई अलिकति ट्रेडिसनल्ली हेरौँ पहिला है, इतिहाससहित हेरौँ। पहिला के हुन्थ्यो तपाईँको भन्दाखेरि, मुद्राको प्रचलन थिएन होइन, मुद्राको प्रचलन नहुँदा के थियो, वस्तु विनिमय हुन्थ्यो होइन। वस्तु विनिमय भनेको एउटा वस्तु लिएर अर्को वस्तु किन्ने, वस्तु साटासाट गर्ने, त्यसलाई हामी वस्तु विनिमय। त्यो बेलामा त्यो वस्तु नै के थियो त, मुद्राको रूपमा काम गर्थ्यो। जस्तो धान चाहियो भने, कपडा चाहियो भने धान दिने अनि कपडा लिने होइन। अथवा धान के भयो त तपाईँको, मुद्रा भयो नि त होइन, त्यसलाई हामी वस्तु मुद्रा भनेर भन्थ्यौँ। अनि त्यसपछि वस्तु मुद्रामा समस्या के भयो त भन्दाखेरि, त्यसलाई लामो समयसम्म स्टोर गरेर राख्न नसक्ने एउटा समस्या, अनि जति हो त्यति मापन गर्न नसक्ने। जस्तो कि एउटा कपडाको बराबर कति धान त नि होइन, कति पाथी कति माना धान त्यो गर्न नसक्ने, बोकेर हिँड्न गाह्रो हुने होइन, अनि त्यसपछि त्यो ड्युरेबिलिटी नहुने। जस्तो कुनै कुनै वस्तुहरू त सड्छ बिग्रन्छ चाँडो होइन, त्यसलाई स्टोर गरेर राख्न नमिल्ने, यस्ता कारणहरूले गर्दा पछि मेटल भनौँ न धातुका मुद्राहरू चाहिँ प्रचलनमा आए, सिक्का कोइनहरू होइन। अब त्यो प्रचलनमा आएपछि केही हदसम्म सजिलो भयो, तर पछि फेरि समस्या के आयो त भन्दा, धातु त अब बोकेर हिँड्न पऱ्यो होइन, ठुल्ठुलो मात्रामा भुक्तानी गर्दाखेरिमा धेरै चाहियो, त्यो एउटा समस्या भयो। अनि मेटलको उपलब्धता नहुने पनि अर्को समस्या भयो, लागत बढी लाग्ने भयो नि त। जस्तो अब तामाको भने तामा बनाउनु पऱ्यो, तामाको सिक्काहरू बनाउनु पऱ्यो, त्यो कुराहरूले गर्दा अनि कागजी मुद्राको प्रचलन सुरु भयो होइन। त्यो भएर चाहिँ हामीले त्यहाँ कागजी मुद्रा किन फाइदाजनक हुन्छ भनेर सोद्धाखेरि, विगतका कुरालाई वस्तु विनिमयको तुलनामा
मुद्रा विनिमय मुद्रा के अरे धातुका मुद्राहरूको तुलनामा चाहिँ कागजी मुद्रा किन फाइदा हुन्छ भनेर लेखियो है। त्योभन्दा अहिले कन्सेप्ट डिजिटल करेन्सीको आइसक्यो, डिजिटल करेन्सीसँग कम्पेयर गर्दा कागजी मुद्राको फाइदा भन्नु चाहिँ हामीलाई मिल्दैन, त्यो एउटा विगतको कुराहरूलाई तुलना गर्ने हो। अब त्यही कुरा लेख्ने हो, कागजी मुद्राले चाहिँ विनिमयलाई सजिलो बनाउँछ, वस्तु के अरे विनिमय किनबेच गर्ने कामलाई सजिलो बनाउँछ होइन। अर्को तुलनात्मक रूपमा कागजी मुद्रा कम परिमाणको हुन्छ, थोरै मुद्राले धेरै भ्यालु चाहिँ के गर्छ तपाईँको चाहिँ नि धेरै भ्यालुको कारोबार गर्न सकिन्छ। अर्को तपाईँको चाहिँ बोकेर हिँड्न सजिलो हुन्छ, सहज हुन्छ होइन। अर्को कागजी मुद्रा छाप्दा लागत कम लाग्छ होइन, धातु मुद्रा भन्दा कागजी मुद्रा चाहिँ लागत कम लाग्छ। यस्ता यस्ता कुराहरू चाहिँ हामी यसमा लेख्न सक्छौँ है। अरू ल त्यसो भए आजलाई गुड नाइट भनौँ है त, ठिक छ। अब यो हाउ इज नलेज म्यानेजमेन्ट हेल्पफुल इन डेभलपमेन्ट अफ बिओफाइज भन्नुहुन्छ, यो म्यानेजमेन्टको क्वेसन हो, म्यानेजमेन्टतिरै हो। अब यसलाई चाहिँ अहिले यहाँ डिस्कसन नगरौँ, नजान्ने भन्ने कुरा त जानिन्छ तर डिस्कसन चाहिँ यसलाई नगरौँ, अहिले ब्याङ्किङको च्याप्टर मात्रै भएको है। ओके ल थ्याङ्क यू सबैलाई एन्ड गुड नाइट है त।